NepalNews.com. News from Nepal, as it happens. नेकपा एमालेका नेता केपी ओलीले बहालवाला प्रधान न्यायाधीशको नेतृत्वमा सरकार गठन गर्ने प्रस्ताव आफूले भन्दा पनि विदेशीको इशारामा माओवादीले ल्याएको आरोप लगाएका छन्। शनिबार राजधानीमा आयोजित पार्टीको एक कार्यक्रममा बोल्दै एमाले प्रभावशाली नेता ओलीले पटक पटक कुरा बदल्ने माओवादीले आफ्नै बुद्धिले कुनै पनि निर्णय गर्ने अवस्थामा नरहेको दावी समेत गरे। तर उनीहरूले पटक पटक भन्छन् हाम्रो हातमा साँचो छैन है। त्यसैले सायद यो उनीहरूको बौद्धिक क्षमताको सेरोफेर मात्रै होइन, त्योभन्दा बाहिरको दायराबाट पनि उनीहरू निर्देशित परिचालित छन्, त्यो उनीहरूकै भनाइले त्यो देखाउँछ। यस्तो बेलामा हामीले विशेष सक्रियताका साथ यस अवस्थामा देशलाई सही बाटोमा लानका निम्ति अगाडि बढ्नु छ। उनले राजतन्त्र समाप्तपछि सुरु भएको जनताको शासनलाई असफल बनाउने प्रयासमा रहेको माओवादीले दल र नेताहरूलाई पनि असफल बनाउन पछिल्लो प्रस्ताव ल्याएको जिकिर गरे। अब 63 सालभन्दा पछि राजा अधिकार विहीन रहेको अवस्था, 65 पछिको यो 5 वर्ष त राजा दल छैन। जनताका हातको जनताका शासनको असफलतामा पुर्याउने यो कोसिस, कम्युनिस्ट नामलाई बदनाम गर्ने यो कोसिस, कम्युनिस्ट आन्दोलनलाई एउटा विचारहीन, तर्कहीन, विवेकहीन, बुद्धिहीन, गैर जिम्मेवार खालको एउटा गतिविधिको रूपमा उत्तरण गराउने ती प्रयासहरू भएका छन्। नेता ओलीले सहमतिका लागि हो भने त माओवादीले आफ्नो अधिवेशनमा होइन राजनीतिक दलहरूसँग भएको वार्ताको टेबुलमा ल्याउनु पर्ने भन्दै कुनै एक पार्टीले महाधिवेशनमा पारित गरेको प्रस्ताव अन्य पार्टीहरूलाई मान्य हुन आवश्यक नरहेको समेत स्पष्ट गरे। उनले देश अहिले सङ्कटपूर्ण अवस्थामा रहेको भन्दै यस्तो अवस्थामा वास्तविक लोकतान्त्रिक शक्तिहरूको दरिलो एकताले मात्र समाधान दिने जिकिर गरे। नेकपा एमालेका नेता ओलीको भनाइ सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.